semuanya. Starfield Quack Small. How's this? Oh no! Mungkin lah emang coba lah, I don't know. हामी चाहिँ घरबाट भर्खर हिँड्दैछौँ होइन धेरै भयो युट्युब भिडियो नबनाएको हाम्रो युट्युब च्यानलमा कभर गर्नेछौँ अब अहिले चाहिँ हामी उसको काम गर्ने ठाउँबाट जाँदैछौँ त्यही भएर तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर पुरै हाउस फिनिल हाउस छ यहाँनिर म एक क्राउन हानिदिन्छु है पुरै फिनिल हाउस त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ दुईजना मात्रै छौँ आज पनि किनभने आज भनेको फ्राइडे हो नि त प्रायःको छुट्टी हुँदैन तर हाम्रो चाहिँ छुट्टी मिलेको छ त्यो भएको कारणले गर्दाखेरि हामी दुईजना चाहिँ घुम्न जाउँ भनेर निक्लेको छौँ मौसम चाहिँ कस्तो शीतल छ क्या शीतल छ नत्र भयो एकदम गर्मी महिना स्टार्ट भइसकेको छ नि त जुलाई लागिसकेको छ एकदम गर्मी स्टार्ट भइसकेको छ तर अब घाम लाग्नु भन्दाखेरि त ठिकै छ यस्तै वेदर हामीलाई पानी पर्छ भनेर हामीले चाहिँ एकदम छाता पनि बोकेर हिँडिरहेको छौँ जे होस् अब पानी पर्दाखेरि चाहिन्छ नि त छाता त्यही भन्नु अगाडि हाम्रो भिडियो न्यू भ्युवर्सहरू हुनुहुन्छ भने त्यही भन्न त जति पनि हाम्रो न्यू भ्युवर्सहरू हुनुहुन्छ हाम्रो भिडियो हेरेर चाहिँ एकदम अब तपाईँहरूलाई मन पऱ्यो भने प्लिज लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला हामी अझै पनि नयाँ नयाँ अपडेटहरू ल्याउँछौँ भिडियोहरू ल्याउँछौँ जति पनि हामी नयाँ नयाँ ठाउँहरूमा घुम्दै जानेछौँ त्यो तपाईँहरूलाई हामीले सकेसम्म जति हामीले हेरेको समेट्ने प्रयास गर्नेछौँ त्यसको लागि चाहिँ हाम्रो च्यानल हेर्दै गर्नुहोला सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला तपाईँहरूको साथ सपोर्ट र मायाको अपेक्षा गर्नेछौँ भन्दै अब हामी अघि बढ्दैछौँ है त हामी चाहिँ बस स्टेसनमा आइसकेका छौँ अब चाहिँ हामी यहाँबाट चाहिँ यक्सम्म हामी हाम्रो स्टेसनसम्म सानो बस चढ्छौँ अब बस आउँदैछ यो चाहिँ हाम्रो मार्ट सानो उसको के भन्छ सानो सपिङ सेन्टर सानो माट खानेकुराहरू के यहाँ चाहिँ देख्न सक्नुहुन्छ बस आयो र हाम्रो बस पनि आइसकेको छ फाइनल्ली अब हामी चढ्दैछौँ है त चढा ल काट्छु हौ ओके हामी चढ्यौँ है त अहिले चाहिँ हामी बस चढेर जाँदैछौँ है यता हेर न त्यो अलि साइड लगाऊ कि अलि साइड पेट घटाऊ त्यस्तो गरेर हेर ल डिरेक्टर साहब रिल्याक्स बसबाट झरेर अब नजिकैको मेट्रो स्टेसनमा आइसकेको छौँ अब यहाँबाट हाम्रो लगभग ट्रेन चेन्ज गर्नुपर्छ बिचमा गएर त्यसपछि चाहिँ एकदमै लामो यात्रा हुन्छ रेड कार्पेटमा हिँड्दैछौँ नि हामी यसलाई के भन्छ इस्का भेटर ओ भाइ मारो मुझे मारो मारो मुझे मारो मारो नहीं ये मजाक हो रहा है एक सेकंड हामी चाहिँ अहिले इस्का भेटरमा चढिरहेका छौँ हो त लिफ्ट त भन्दैन नि यसलाई गर्नु ल बसमा एसी हुन्छ अब ट्रेनमा पनि एसी हुन्छ बाहिर बाहिर त एसी हुँदैन नि त
हामी ट्रेनमा पर्खिरहेको छौ ट्रेनलाई। ल अब चाहिँ हामी ट्रेन चेन्ज गरेर हिँड्न लागेको छौँ। अब हामी 3 नम्बर ट्रेन लाइन चढेर चाहिँ डाइरेक्ट अशोक बस टर्मिनलसम्म जानेछौँ। त्यसपछि चाहिँ हामी यहाँबाट स्टारफिल्ड लाइब्रेरीमा जान गइरहेको छौँ। ल फाइनल्ली ठ्याक्कै ट्रेन पनि पाइयो यार। आउने बित्तिकै सिट छ, बसिहालौँ ल। सिट पाइयो, अब फेरि ट्रेनमा बोल्न पाइँदैन। अब हामी 1 घन्टाको यात्रा तयार गर्छौँ है त। माफ गरे, बहुत मनुष लग रहे हो, मत करो रन लो। क्वेक स्मल भन्ने ठाउँमा आइसकेको छ। अब 7 नम्बर गेटबाट निक्लिनु पर्ने रहेछ है। अब हामी जाँदैछौँ, अब हामी चाहिँ यहाँबाट हामी चढ्दैछौँ। अब 7 नम्बर गेटबाट निक्लिने अरे यो स्केले के भन्छ अरे स्केलेटर चढेर जानेछौँ। अब हामी चाहिँ क्वेक्स मलमा आइसकेको छौँ, स्टारफिल्ड। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू पछाडि, यता पनि छ है। यो चाहिँ सिनेमा हलहरू पनि रहेछ, पोस्ट अफिस पनि रहेछ, एक्वारियम पनि रहेछ। अब हामी सबै घुम्न त भ्याउँदैन होला, तर सकेको चाहिँ घुम्छौँ, हेरौँ। अब हामी चाहिँ क्वेक्स मलमा जाँदैछौँ। पहिला सुरुमा चाहिँ स्टारफिल्ड क्वेक्स मल भित्र छिर्दैछौँ। अब हामी यहाँ क्वेक्स मलभित्र छिर्दैछौँ है। अब चाहिँ हामी यहाँ मलभित्र हामी छिरिसकेको अवस्था हो। बाहिरबाट भित्र आउँदा चाहिँ क्या आनन्द, शीतल भयो। अब अलिकति मन परेको कपडाहरू किन्छौँ हामी, मन पर्यो भने। त्यसपछि हामी लाइब्रेरी पनि घुम्नेछौँ। त्यसपछि के हुन्छ, एक्वारियम पनि रहेछ है, त्यो पनि टाइम भ्याएसम्म हामी घुम्नेछौँ, तपाईँहरूलाई देखाउँछौँ है त। ल फाइनल्ली मैले क्वेक्स मलमा चाहिँ यहाँनिर ट्र्याक सुट किनेको छु है। एकदमै मन पर्यो हेर्ने बित्तिकै, त्यही भएर मैले चाहिँ किनिदिइहालेको, प्राइज नहेरी किनिदिएको है। लास्टमा त प्राइज अलिकति महँगै रहेछ, त्यही पनि ठिकै छ, मन पर्यो। अब हामी घुम्दैछौँ यहाँ भित्र के छ। यो ब्लु कलरको योलाई के भन्छ, पछ्याउँदै यसलाई नछोडी गयो भने लाइब्रेरीमा पुगिन्छ अरे। अब हामी यसलाई पछ्याउँदै जान्छौँ है त। बाटो देख्न सक्नुहुन्छ है, यसलाई पछ्याउँदै हामी लाइब्रेरीसम्म पुग्छौँ र लाइब्रेरीको दृश्य देखाउँछु म तपाईँहरूलाई। अलिक ठुलो बोलाइ, ठुलो हो यो चाहिँ 1969 होइन स्थापना भएको रहेछ। अनि राम्रो छ, जस बुकै बुक छ है, बुकको बिल्डिङ हो यो। तपाईँहरू देख्न सक्नुहुन्छ यता बुकको बिल्डिङ, म यसो देखाइदिन्छु यता है। यता बुकै बुक छ, सबै विश्वमा कुन कुन बुक खोज्नुहुन्छ यहाँ सब छ नि, सायद छ होला नि, मैले त्यत्तिकै गफ हान्ने भए त चाहिँ है। यहाँनिर चाहिँ तपाईँहरू लाइब्रेरीको लागि मात्रै होइन, यदि तपाईँहरू सपिङ गर्न चाहनुहुन्छ, फिल्म हेर्न चाहनुहुन्छ र एकदम भेराइटी सपोजको लागि इटालियन फुडदेखि लिएर अरू देशहरूको खानाहरू टेस्ट गर्न चाहनुहुन्छ भने यहाँनिर एक्वारियम पनि छ, अनि यहाँ ब्लड डोनेसन क्लिनिक पनि रहेछ, सबै थोक पाइने रहेछ। अब हामी चाहिँ एक राउन्ड घुम्नेछौँ। अब हामी ऊ चाहिँ अब जाँदैछ यहाँबाट है, मैले खिच्दैछु भिडियो, मान्छेहरू पनि भिड छ, स्टेसनहरू जाँदैछ। एकदमै बुकै बुक स्टोर भएको है यो चाहिँ। आज चाहिँ हामी खाङदाङमा रहेको
library एकदम सोलकै भन्नाले पनि कोरियाकै एकदम सबैभन्दा ठुलो लाइब्रेरीमा घुम्न आइरहेका छौँ. यो चाहिँ सेकेन्ड फ्लोरबाट देखिएको दृश्य. यहाँनिर चाहिँ तपाईँहरू किताबहरू टन्नै छ. जस्तो जस्तो किताबहरू केटा किड्सदेखि लिएर सबै गर्ल्स बोइजदेखि लिएर जस्तो मान्छेले पनि पढ्न सक्ने, तर सब कोरियन बुकहरू हुँदो रहेछ. सब कोरियन बुकहरू हुँदो रहेछ. यहाँनिर चाहिँ आएर चाहिँ एकदम बुक रिडरहरूले चाहिँ इन्जोय गर्न सक्नुहुनेछ. एकदम रमाइलो यहाँनिर चाहिँ लाइब्रेरीको लागि मात्रै होइन, यहाँनिर चाहिँ एकदम सपिङ सेन्टरको लागि पनि एकदम फेमस. सपिङ सेन्टर सँगसँगै रेस्टुरेन्टहरूदेखि लिएर एक्वेरियम सँगसँगै एकदम यहाँनिर चाहिँ सिनेमा हल पनि रहेछ. हामीले एकदम फिल्म पनि हेर्न सक्नेछौँ यहाँनिर चाहिँ. ल, बुकै बुक है. अब तिमी जस्तो बुक हेर्ने बित्तिकै निदाउने मान्छेलाई पनि मैले लाइब्रेरीमा ल्याइदिएको छु. तर यहाँ लाइब्रेरीमा आएपछि चाहिँ कस्तो पढौँ लाग्ने रहेछ है. तर सबै कोरियन अक्षरहरू छ नि त, अनि खासै राम्रोसँगले बुझिँदैन. हामी चाहिँ घुम्नको लागि मात्रै आएको थियो. दृश्य देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ. बुकै बुक बुकै बुक बुकको भण्डार. हामी चाहिँ अब घुम्नु पनि सकेर फर्किने लाग्यो. दुई बज्यो लगभग. हामीले यहाँको बुकहरू सबै पढेर त भ्याइएन, हेरेर चाहिँ भ्याइसक्यो सबै. अब हामी यहाँ मात्रै नभएर अन्त पनि एक्वेरियम पनि. एक्वेरियम त नजाउँ होला हौ, टाइम लाग्यो. गएर हेरौँ, टाइम भयो भने हेरौँ. पहिला भोक लागेको छ नि त, अब नास्ता खानुपर्छ. एकदमै आज फ्राइडे भएर पनि कति धेरै मान्छे आउँदो रहेछ है. यहाँ चाहिँ मान्छे एकदमै धेरै बेसी हुँदो रहेछ. अलिअलि फोटो पनि खिच्यो, टिकटक पनि बनाइयो. अनि अब हामी चाहिँ यो लाइब्रेरीबाट चाहिँ अब हामी फर्किँदैछौँ. बाई बाई स्टार फिल्ड लाइब्रेरी, क्वेक्स मलमा रहेको लाइब्रेरीलाई हामीले बिदाई गर्न जाँदैछौँ. ल, अब मेरो चाहिँ मिस्टिकको पावर हेर्नु है त कति हुँदो रहेछ. ल ल छिटो, 1 2 3 गो. ल, खोइ त लेभल 5. ए, तिम्रो पावर जाँचु म. मैले त लेभल 5 हान्दे. ल हाना, तिमी कति लेभल हान्छौ? लेभलै आएन यहाँ तिम्रो त. के हो, हान न अझै. दुईवटा हातले हान. अच्छा, पावरै छैन रहेछ त. त्यसरी होइन क्या, दुईवटा हात यस्तो गर, यस्तो लगेर झ्याममा देऊ त. पारै नभएको मान्छेहरू चाहिँ यार, भोक लागेर केएफसीमा चिकन र कोक ओरेन्ज जुस खाँदै हो. लास्ट भोक लाग्यो यार. बिहान खाना खाएदेखि केही थाहा छैन. खाइसक्नुपर्छ है यो सबै. फ्याँक्नु हुँदैन है. ल, हामीले अब पुरै खाइसकेको अवस्था है. चिकन यहाँ देख्न सक्नुहुन्छ, पुरै हड्डी मात्रै बाँकी छ. यहाँ हड्डी मात्रै बाँकी छ है. भोकाले दुईजनै एकदमै मजाले खाइयो. अब हामी यहाँबाट बिदा हुन्छ. यहाँ चाहिँ भियतनामको रेस्टुरेन्ट पनि रहेछ. रेस्टुरेन्ट के भन्छ यो, भियतनामको ब्रेकफास्ट खाने ठाउँ रहेछ है. अनि त्यसपछि यहाँ चाहिँ टर्कीको पनि ब्रेकफास्ट खाने ठाउँ रहेछ. ल, रेस्टुरेन्ट रहेछ. टर्किस रेस्टुरेन्ट, भियतनाम रेस्टुरेन्ट. यहाँ चाहिँ सबै देशको रेस्टुरेन्टहरू रहेछ. हाम्रो देशको नेपालको रेस्टुरेन्ट चाहिँ रहेनछौ. त्यही भएर हामीले केएफसीको चिकन खायो है. एकदम मिठो लाग्यो, भोक पनि लागेको थियो. 5 पिस खाएको फुल भयो है. अढाई खाइयो यार, मलाई 3 दिएन हौ यो बुढीले यार. अढाई पिस खाइयो है हामीले बाँडेर. होइन, तिमीले अढाई खायौ यार. होइन, ढाँट छ यार. अढाई आधी खाएको के त लास्ट टाइममा, कस्तो ढाँटेको यार. हामीले अढाई खाएको हो साँच्चै. हामी कहाँ जाँदैछौँ अहिले? अब हामी एक्वेरियम. नेपालीमा के भन्छ एक्वेरियम? एक्वेरियमलाई के पो भन्छ हौ? माछा पालन होइन, थाहा भएन. जलपरी पनि होइन.
The world class shark kingdom coax aquarium re ticket buddhu na kati re cha aquarium ticket katne thau chha ni re cha ei jola haru garum bhayera saman yai ni re rakhera cha janda chha chhata chha hate na paisa ka hane ho ka hane ho Eh, nah, nah. Oh, big one go. Oh, $64,000. Itu sih telah bebo. Wow, macam. Oh my god. Ami chha pahile 63 tala building ko aquarium pani jana ta bhisayeko. Tara yaha ta pani abo aisakachhi. First time ho yaha ta. Yaha ko aquarium pani jana chha. Ke ho yo? Machha ko mukh rahecha yaar. Machha ko mukh rahecha yo chha. Story of Korean fish. Story of Korean fish are. Korean fish ko story are bhancha ni. Le yo bas gari jasto cha ta. Bas gari gari ma chhau hami chai. Hami cha dharan ko bas gari ma chhau. Dharan ko mandir ke re Buddha Subba ko bas gari. Oho bas gari yasto bhitra. Kasari jageko ra cha ta. Kya ho yo feri? Pasala masa jasto chha yaar yo ta. Pasala masala malai nachala bhanera hami sano ma garnu. Pasala masa ra cha yaha chha ke ra cha? Yo yo ta yo Nepal ma paunchha ni yo ta. Sungur le chara khancha ni bepu yo ke ho? Mane bhancha. Mane ko pat ni? Testai ra cha ta. Yo pani ho tyo marcha ma estai kasto hitako. Yo pani paunchha Nepal tira yaar. Marcha ma अनि यसलाई त के पो भन्छ कमलको फूल हो त्यो ढुङ्गा रहेछ यार ठुलो ढुङ्गाको भित्ता बनाएको रहेछ यहाँनिर के भिड छ हिँड्न त आमामा ठुलो माछा रहेछ हौ ठुलो माछा रहेछ यार यहाँ त यार कत्रो कत्रो माछा रहेछ यहाँ त यार Terus, kontrol nasional. Terus, kontrol nasional.
Ini ada di mana? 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 Ini ada di mana?
एक्वेरियम भित्र पनि यस्तो रहेछ यार जंगलहरु जस्तो गुफाहरु जस्तो के हो घरमा जस्तै रहेछ त नि त्यही त नि ओ माय गॉड आमामा जंगल रहेछ नि हो यहाँ त क्या मज्जाको रहेछ यार ओहो यस्तो रहेछ यार नासा पनि कत्रो कत्रो नासाहरु रहेछ यार जाउँ जाउँ भट्टा भट हिँडौँ टाइम छैन माछा पुरा बोकेको छ त के छेडेको त्यो चिउँडोमा कोरियन जस्तो छैन त यो त लुगा के लगाएको त्यस्तो ल जाउँ हामी अब यस्तो दामी यहाँनिर झर्ना रहेछ फाइनली जोडी भेटाउनु भयो तपाईँलाई सुहाउने कस्तो लागिरहेछ त जोडी त कस्तो सुहाइरहेछ त तपाईँसँगै सुहाउने त तपाईँको नि त त्यस्तै त छ नि हामी चाहिँ अझै पनि एक्वेरियम घुमेर सकेको छौँ न यहाँनिर माछाको काँडा हाम्रो मासु जति झिकिएर काँडा कस्तै स्केलेटन आज कस्तो लाग्यो त अनि एक्वेरियम घुम्नु पाउँदा त पनि कस्तो भेराइटी हो हेर्दै हेर्दै डर लाग्ने माछाहरू छ टर्टोइस कति लामो यार उयो के चाहिँ तपाईँको नि त घाँटी लामो छ नि कस्तो माछा हो माछा पनि चिलमिल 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 के सिल्भर कलरको आम्मामा लुगा पो यस्तो सिल्भर कलरको जामा लाउँदा चम्किन्थ्यो माछा पनि लास्ट चम्किँदो रहेछ यहाँ चाहिँ तपाईँहरू देख्नुहुनेछ पुरै जङ्गल कस्तो मजाले बनाइदिएको क्या हरियाली जङ्गलमा रुख पनि माथि हर्केको उफर बाजे पर के हेर्नुभएको मिस्त्री के हेर्नुभएको के छ त्यहाँ उयाँ हेर्नु टोटल राइस कत्रो एउटा रहेछ टोट्रो छैन त यो त खोइ यो तपाईँ लोङ हेर्नु कस्तो डर लाग्छ होइन अब धेरै बुढो हो क्या यो समझ्यो समझ्र समझ्र न के हो यो चाहिँ के हो यो अमेरिकन बिबो अरे गाजर सागहरू खाँदो रहेछ सुती सुती खाँदैछ यार अँ त पुरा दुइटा हातले समातेर सुती सुती खाँदैछ माई गाड कोर्कोडाइल पनि रहेछ यार कोर्कोडाइल के हुन्छ लै त्यो त नि आम्मामा कत्रो कोर्कोडाइल यार कस्तो कलर खुल्दो रहेछ यार आम्मामा घुम्दा घुम्दा थाकिसक्यो त हो कति रहेछ हौ एक्वेरियम पनि यार ऊ माटो खाँदैछ डुलेर डुलिन सक्नु रहेछ हौ यहाँको एक्वेरियम त बाफ्रे कति ठुलो रहेछ यार है होइन यस्तै कति ठुलो यहाँ खरि आम्मा यहाँ चाहिँ पोखरी जस्तो ठुलो रहेछ ल माछाहरूको तिम्रो टाउको माथि माथि माछा कुदिरहेछ हामी चाहिँ अरू बेला हामी माथि माछा तल हुन्थ्यो नि त घरहरू तर यहाँ चाहिँ हाम्रो घरमाथि माछाको घर छ क्या होइन सिसा माथि राखेर चट्ट बनाएको छ हामी चाहिँ माछाको घर तल हिँडिरहेको छौँ माछा पनि के हो के माछा चिनिसक्नु छैन Thank you.
अब घुम्ने क्रममा लास्टमा चाहिँ हामीले पेन्गुइन भेटायौँ है. ओ पेन्गुइन आ तिम्रै छेउमा आयो. ओ आयो मिस्ती, आयो मिस्ती, तिम्रै छेउमा आयो माथि हो. अब हामी चाहिँ यहाँ फोटो खिच्दैछौँ है. हेरौँ हाम्रो फोटो कस्तो खिच्छ. स्किप गर. हाम्रो फोटो खिच्दैछ अब यहाँ. ओ माइ गॉड, हाम्रो फोटो आयो है. चुम्बी रेडी. 3, 2, 1. हालिने हो अब चाहिँ हालिने हो नि. हाम्रो फोटो आइसक्यो यहाँ. हाम्रो फोटो खिचेछ है यहीँ. हामी नाचेको पनि आयो है, हल्ले पनि आयो. तर यो चाहिँ प्रिन्ट गरेर निकाल्नु भनेको हुन्छ, तर हामी चाहिँ ननिकाल्ने है प्रिन्ट गरेर. फेरि गरेको तिमी सिङ्गल गरेर ल. उसले चाहिँ सिङ्गल गर्दैछ है. कस्तो आएछ है त. आयो त ल. अब चाहिँ थाक्यो पनि है. अब चाहिँ रुम लाग्नुपर्छ. अब चाहिँ माछाको गिफ्टहरू सबै यहाँनिर छ. थुप्रै माछाको गिफ्टहरू. माछै माछा हेरेर आयो. माछै माछाको गिफ्टहरू रहेछ. फाइनल्ली हामीले अब झोला नि झिक्न लागेको छौँ. घुमेर आइसक्यो. यहाँनिर चाहिँ 1000 रुपियाँ लाग्छ. 1001 हो झोला राखेको. फाइनल्ली हाम्रो झोला पनि सुरक्षित भयो. घुमेर पनि आइयो. सामान छुट्लाई छ त्यति हो. ओके ल, अब हामी चाहिँ घरतिर लाग्दैछौँ. बाई बाई. लाइब्रेरीदेखि लिएर एक्वेरियम सबै घुमेर चाहिँ लास्ट अब चाहिँ हामी बस स्टेसनमा आइपुगेको छौँ. अब चाहिँ हामी बसबाट डाइरेक्ट चढेर रुम जाँदैछौँ र एकदम थकित फिल भइरहेको छ. घरबाट हामी कति 10:30 बजी हिँडेको मान्छे यहाँनिर कति 7:30 भइसकेपछि आज दिउँसो भरे मजाले अब भने 9 घन्टा भएछ है हिँडेको. एकदम थाकिएको छ. धन्ना खाजा खाइयो बिचमा है. न खुट्टा पनि दुखिरहेको छ मेरो त. अब हाम्रो भिडियोहरू अब लगातार आउनेछ. किन भन्दाखेरि हाम्रो अहिले बिदा भइरहेछ नि त. अब हाम्रो भिडियोहरू एकदम रेगुलर आउनेछ. त्यही भएर चाहिँ दुईवटा चाहिँ आउँछ. त्यही भएर चाहिँ हाम्रो नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने हाम्रो भिडियोलाई फेरि दिएर लाइक सेयर सब्सक्राइब गरिदिनु होला. हाम्रो च्यानललाई हामीलाई अझ धेरै माया दिनुहोला. हामी अझ नयाँ नयाँ भिडियोहरू तपाईँहरूको माझ ल्याउने छौँ. त्यसको लागि चाहिँ हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला. 65 आएछ. बाई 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 बाई. आज चाहिँ हाम्रो ब्लग यहीँ इन्ड गर्नुहोस्.